dark of the town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनील कोइराला. दर्शकहरू, आजको श्रृङ्खलामा हामी भूकम्प प्रभावितहरूलाई राज्यले ब्याङ्किङ प्रणाली मार्फत अनुदान रकम र सहुलियतपूर्ण ऋण दिने जुन व्यवस्था गरेको छ त्यसमा उत्पन्न भइरहेका जटिलताहरू चाहिँ के हुन् र त्यसलाई सरलीकृत गरेर यो ब्याङ्किङ पद्धति र प्रणालीलाई आम ती भूकम्प प्रभावित र पीडितहरूलाई सहज रूपमा अनुदान र ऋण उपलब्ध गराउने परिपाटी चाहिँ कसरी विकास गर्न सकिन्छ र अहिलेको करिब सिङ्गटी आसपासबाट जसरी यो अनुदान सम्झौता अगाडि बढेको छ त्यसको पाठ चाहिँ के हो र अन्य भूकम्प प्रभावित क्षेत्रहरूमा चाहिँ यो अनुदान सम्झौतालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ. सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ. नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान रकम वितरण प्रक्रिया पारदर्शिताका लागि सरकारी तथा निजी ब्याङ्कद्वारा खाता खोलेर 2,00,000 बाँड्ने प्रक्रिया अगाडि बढाएको छ. यो सँगै भूकम्प पीडितहरूले अनुदानको रकम ब्याङ्कमा खाता खोलेपछि प्राप्त गर्नेछन्. सरकारद्वारा कुन कुन ब्याङ्कलाई अनुमति दिने वा नदिने भन्ने ठोस निर्णय भने भइसकेको छैन. त्यसैले पनि अहिले भूकम्प प्रभावित जिल्लाहरूमा डिएफआइडी नेपालको सक्षम कार्यक्रमको सहयोगमा 7 ब्याङ्कहरूलाई भूकम्प प्रभावितहरूको स्रोत केन्द्रका रूपमा परिचालित गराइएको छ, जहाँ भूकम्प प्रभावितहरूले ब्याङ्कमा खाता खोलेपछि पाउने भनिएको 2,00,000 अनुदान रकमको पहिलो किस्ता स्वरूप कसैले 50,000 समेत पाइसकेका छन्। खाता खोल्नु पर्छ भनेर चाहिँ हामीले 50,000 चाहिँ अनुदान हामी पायौँ. म आर्मीको भएको हुँ, 50,000 पायौँ, अरू चाहिँ के पाउनु बाँकी नै छ. सक्षम कार्यक्रम अन्तर्गत सञ्चालन गरिएका एनएमबी ब्याङ्क, नोबेल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, सिद्धार्थ ब्याङ्क, सिटिजन ब्याङ्क, ग्लोबल आइएमई र सानिमा ब्याङ्क अहिले भूकम्प प्रभावित जिल्लाहरूमा स्रोत केन्द्रको आधारमा काम गरिरहेका छन्. एनएमबी ब्याङ्क दोलखा, रामेछाप र रसुवामा भूकम्प प्रभावितहरूको स्रोत केन्द्रहरूमा रहेको छ भने दोलखाको सिङ्गटीमा राष्ट्रिय वाणिज्य ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क भूकम्प प्रभावितहरूको अनुदान रकमका लागि खाता खोल्ने कार्य गरिरहेका छन्. सरकारी र निजी ब्याङ्क मिलेर काम गर्ने बारेमा प्राधिकरणसँग छलफल भइरहेको छ. धेरै ठाउँमा ब्याङ्कहरूले काम अगाडि बढाइसकेको ब्याङ्कर एसोसिएसनका अध्यक्ष उपेन्द्र पौडेलले जानकारी दिए. गभर्मेन्टले चाहिँ एउटा रिसोर्स सेन्टरको कन्सेप्ट लिएर आइरहेछ. एनआरएले यो नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले नै पनि एउटा रिसोर्स ठाउँ ठाउँमा रिसोर्स सेन्टरको चाहिँ अवधारणा ल्याइरहेछ. त्यो रिसोर्स सेन्टरमा चाहिँ सबै किसिमका इन्फर्मेसनहरू चाहिँ एभाइलेबल हुने, त्यहाँ चाहिँ नि अब नक्साहरू बनाउनु पर्ने हुन्छ नि त, अब घर बनाउने भनेपछि नक्साहरू बनाउने अथवा त्यहाँ चाहिँ कन्स्ट्रक्सन मटेरियलहरू पनि एभाइलेबल गराउने भने एउटा सर्टन पोइन्टहरू चाहिँ उहाँहरूले चाहिँ आइडेन्टिफाई गरेर त्यसरी पनि कामहरू गरिरहेछ. जस्तो अस्ति केही समय अगाडि सिङ्गटीमा गर्ने भनेर सबै कुराहरू त्यहाँ पुर्याएर गरेको थियो क्या, त्यति बेला चाहिँ के भएर त्यो कामहरू चाहिँ हुन सकेन, त्यो छुट्टै कुरा हो. तर चाहिँ त्यो रिसोर्स सेन्टरमा सबै चाहिँ लजिस्टिकहरू पुर्यायो भने अनि सबै त्यहाँका चाहिँ स्टेक होल्डर अब त्यहाँ जति पनि ब्याङ्कहरूलाई पनि त्यहाँ सजिलो हुन्छ, अब अरू के अरे सेवाग्राहीहरूको लागि पनि अथवा जनताहरू जो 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 चाहिँ एफेक्टेड छन् जसले चाहिँ पैसाहरू पाउनुपर्ने चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्छ भने त्यो हिसाबको त्यो कन्सेप्टबाट पनि आएको छ. र जहाँ चाहिँ रिसोर्स सेन्टर हुन नसक्ने ठाउँमा पनि ब्याङ्क ब्रान्चलेस ब्याङ्कको कन्सेप्ट लिएर चाहिँ हामी चाहिँ अगाडि बढिराखेको छौँ. भूकम्प प्रभावित जिल्लाहरूका दुर्गम गाउँहरूमा ब्याङ्कका शाखाहरू नहुँदा निश्चित ठाउँमा स्रोत केन्द्र खोलेर सरकारले ब्याङ्किङ सेवा दिने पहल गरेको छ. प्रभावितहरूलाई अनुदान रकम उपलब्ध गराउँदा वास्तविक भूकम्प पीडितले सो रकम पाउन भनेर बायोमेट्रिक प्रणालीद्वारा उपलब्ध गराउने पहल भइरहेको छ. ब्याङ्कर एसोसिएसनका अध्यक्ष उपेन्द्र पौडेल, यो जुन इनिसिएटिभ भइरहेछ गभर्मेन्टको र जसरी चाहिँ हामी ब्याङ्कर्स एसोसिएसन पनि हामी यसमा चाहिँ सघाउँछौँ भनेर हामी अगाडि बढिराखेको छौँ. यसबाट चाहिँ धेरै किसिमको चाहिँ के अरे फाइदाहरू छन् हेर्नुहोस् होइन. अब त्यो यसमा चाहिँ बायोमेट्रिक सिस्टमबाट चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर पनि हामी लागिराखेको छौँ भनेपछि त्यो त फुल प्रुफ भयो नि होइन. एक्ज्याक्टली जो चाहिँ बेनिफिसियरी हो, जो चाहिँ आइडेन्टिफाई भएको मान्छे छ त्यसैकोमा पुग्छ. र फेरि गभर्मेन्ट जिटुपी गभर्मेन्टबाट चाहिँ जुन पिपुलमा पेमेन्टहरू हुन्छ
भोलि पेन्सनका पेमेन्टहरू होलान् अनि वृद्ध भत्ताहरूको पेमेन्टहरू होलान्, यी सबै कुरालाई अहिले हामी इन्टिग्रेट गर्न सक्यौँ भने टोटल यो नेसन वाइड नै अब अहिले यहाँबाट सुरु गर्दैछौँ होइन, यो प्रविधिबाट चाहिँ नेसन वाइड नै चाहिँ जति पनि चाहिँ के अरे यो डिस्ट्रिब्युसन सिस्टम छ, डिस्ट्रिब्युसनलाई चाहिँ नि भोलिका दिनमा पनि अरू किसिमका जे किसिमको डिस्ट्रिब्युसन हुनसक्छ त्यसलाई पनि सहज हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। अनुदान रकमका लागि भूकम्प प्रभावित जिल्लाहरूमा गएर ब्याङ्क नभएको स्थानमा मोबाइल ब्याङ्क शाखा रहित ब्याङ्क सञ्चालन गर्दा निजी तथा सरकारी ब्याङ्कहरूलाई महँगो पर्न गएको छ। वैशाख 12 को भूकम्प गएको अहिले एक वर्ष भयो। यो बीचमा धेरै जसोलाई अनुदान रकम पाउन ब्याङ्कमा खाता खोल्नुपर्छ भन्ने पनि थाहा छैन। यस्तै प्रभावित मध्ये एक हुन् काभ्रेकी गोमा रायमाझी। यो खोल्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छैन, ब्याङ्कर एसोसिएसन र प्राधिकरण बीच विभिन्न चरणमा भएको छलफलमा भूकम्प प्रभावितहरूले पाउने भनिएको रकम बायोमेट्रिक प्रणालीद्वारा नै पाउनुपर्छ भनेर सरकार र ब्याङ्करहरूले पहल गरिरहेका छन्। भूकम्प प्रभावितहरूले पहिलो किस्ता स्वरूप 50,000, दोस्रो किस्तामा 80,000 र तेस्रो किस्तामा 70,000 रकम ब्याङ्कद्वारा पाउनेछन्। यसका लागि भूकम्प प्रभावितहरू पहिले आफ्नो स्थानीय निकाय गाविसमा जानुपर्छ र गाविसले नै अनुदान रकम सम्बन्धित सम्पूर्ण कामको समन्वय र अनुगमन गर्छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता पूर्णचन्द्र भट्टराई, हामीले 5 महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने छ पुनर्निर्माणको क्रममा। पहिला त लाभग्राहीहरूको पहिचानको विषय छ, घर घरमा हामी सर्वेक्षण गरिराखेका छौँ, केन्द्रीय तथ्याङ्क विभागले त्यो सर्वेक्षण गरेको छ। दोस्रो कुरा चाहिँ खास गरेर यो सचिवहरूको पदपूर्ति गरिदिएर सचिवहरूलाई कार्यालयमा राखिदिने अर्को दोस्रो जिम्मेवारी हाम्रो छ, किनभने सबै निकायको काम त्यही गाउँ विकास समितिको सचिवले गर्नुपर्ने छ। अघि पनि यहाँहरूले गरिराखेका छौँ र आगामी 1-2 हप्ताभित्रमा यसलाई अलिकति तर्कपूर्ण एउटा पोइन्टमा हामी पुर्याइ सक्छौँ भन्ने हामी विश्वास छ। अर्को चाहिँ महत्त्वपूर्ण काम चाहिँ लाभग्राहीको दर्ता, जसलाई पहिला हामी सर्वे गरेर लाभग्राही भनेर एउटा चिट दिएका छौँ, परिचय पत्र जस्तो सानो निशा दिएका छौँ, तिनीहरूलाई फेरि गाउँ विकास समितिमा बोलाएर उहाँलाई 3 काम गराउनुपर्नेछ। एउटा उहाँको दर्ता गराउनुपर्नेछ, उहाँको एप्लिकेसन, जसले घर बनाउन चाहनुहुन्छ उहाँको एप्लिकेसन लिइदिनुपर्नेछ। त्यसपछि उहाँहरूको ब्याङ्क खाता खोलिदिनुपर्नेछ। त्यसपछि अनि उहाँहरूलाई एउटा कन्ट्र्याक्ट गर्नुपर्नेछ, यो साझेदारी सम्झौता भन्छौँ हामी यो अनुदानको लागि। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम घर बनाउँछौँ है, भूकम्प प्रतिरोधात्मक घर बनाउँछौँ भन्ने हिसाबको एउटा हामी एग्रिमेन्ट गर्छौँ। यो चाहिँ हाम्रो एउटा चाहिँ त्यो प्रभावित अथवा घर धनी र एउटा गाउँ विकास गाविसको सचिवले नै हस्ताक्षर गर्ने छ होइन। हजुर, यो चाहिँ हाम्रो तेस्रो पाटो पनि, अनि चौथो पाटो चाहिँ सम्झौता भइसक्यो लाभग्राहीलाई रकम प्रवाह गर्ने काम पनि सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका मातहतका अरू निकायहरूले गर्नुपर्ने आवश्यकता छ। अहिले यो कामको लागि हामी जिल्ला विकास समितिलाई अधिकार दिएका छौँ र अहिले दोलखामा हामीले 26 करोड रुपियाँको हामीले अख्तियारी पठाइ पनि सकेका छौँ। जे जति सम्झौता भएको छ, सम्झौता भएका मानिसहरूको ब्याङ्क खातामा त्यो रकमहरू प्रवाह गर्नुपर्ने दायित्व हामीहरूको हातमा छ। भनेको पैसा पनि प्राधिकरणले मन्त्रालयलाई दिन्छ, मन्त्रालयले चाहिँ स्थानीय निकायलाई दिन्छ। हजुर, त्यसपछि अर्को चाहिँ गुनासोको व्यवस्थापनको विषयवस्तु छ। वैशाख 12 र 29 गएको भूकम्पको पीडा र अहिले पनि गहिरहेका प्राकम्पनको त्रासबाट तपाईँ हामी निस्कन सकेका छैनौँ। धेरै अनुदान रकम प्राप्त गर्न ढिला भइसकेको भए पनि यो प्रक्रिया अब सुरु भइसकेको छ। विभिन्न चुनौतीका बीचमा काम गरिरहँदा वास्तविक भूकम्प पीडितहरूले सरकारद्वारा पाउने भनेको रकम पाउनुपर्छ। यो कुनै राजनीतिक खिचातानी गर्ने विषय होइन, आफ्ना होइन, वास्तविक पीडितलाई अनुदान रकम उपलब्ध गराई पुनर्निर्माणको काम सबै जिल्लामा चाँडै सुरु गर्नुपर्छ। प्राधिकरणले अनुदान वितरण कार्यविधिमा केही संशोधन गरी प्रभावितहरू नछुट्ने अवधारणा अघि बढाएको छ। यो आफैमा सकारात्मक कुरा हो। यो सँगै अब अनुदान सम्झौता प्रक्रिया र रकम उपलब्ध हुने ब्याङ्किङ प्रक्रियाबारे व्यापक जनचेतना विस्तार गर्न पनि आवश्यकता छ। रिपोर्टपछि अब हामी कुराकानीमा जुट्न चाहन्छौँ। आज हामीले उठान गरेको विषय भनेको पुनर्निर्माणका लागि राज्यले दिने भनेको अनुदान र सहुलियतपूर्ण ऋण, जुन ब्याङ्किङ पद्धतिबाट दिन खोजिएको छ, ब्याङ्किङ सिस्टमबाट दिन खोजिएको छ, यो कसरी सरलीकृत गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ, यसका लागि आज हामीले समग्र ब्याङ्किङ क्षेत्रलाई अनुगमन, समन्वय र नियन्त्रण अथवा निर्देशन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्क को आधिकारिक धारणा र उसको योजना र उसले गरिरहेको काम र कामको अनुभव बुझ्न र लिन चाहन्छौँ। र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनीज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद।
अनुभव बाटै जाउँ सिंगटी आसपासको क्षेत्रबाट अनुदान सम्झौता भएर बैंकिङ प्रणाली मार्फत करिब 5-700ले पहिलो किस्ता 50,000 प्राप्त गरेका छन् यहाँहरुको अनुभव चाहिँ कस्तो छ त्यहाँ चाहिँ निजी बैंक र सरकारी बैंकले चाहिँ यो सेवा दिइरहेका छन् अथवा राज्यलाई सहयोग गरिरहेका छन् प्राधिकरणलाई सहयोग गरिरहेका छन् कस्तो रिपोर्ट पाइरहनु भएको छ यसमा अब नेपाल सरकारले जुन पुनर्निर्माणको लागि चालेको कुराहरुमा नेपालको बैंकिङ क्षेत्र को सुविधा जुन छ त्यो चाहिँ नि मलाई लाग्छ उत्साहजनक रूपमा अगाडि बढेको पाइन्छ र यसमा के हो भने हाम्रो बैंकिङ क्षेत्र चाहिँ नि ग्रामीण क्षेत्रमा गएर काम गर्नको निमित्त पनि उत्साहित छ र गरेको अवस्था पनि छ र अहिले हेर्नुभयो भने त्यो सिंगटीकै क्षेत्रमा पनि त्यहाँका गरिब मान्छेहरूले पुनर्निर्माणको निमित्त आवश्यक परेको पैसा त्यही ब्रान्चलेस ब्याङ्किङ मार्फत नै उनीहरूले प्राप्त गर्ने चाहिँ व्यवस्था चाहिँ ब्याङ्किङ क्षेत्रबाट भइरहेको छ यो भूकम्पले पारेको असरका कारणले हो अथवा हामीलाई प्राप्त अथवा ब्याङ्किङ सेक्टरलाई प्राप्त जिम्मेवारीलाई हामीले समयमै व्यवस्थापन गर्न नसक्दा हो हिजो आजकै न्युजहरू सुन्नियो भने पनि विद्युत आपूर्ति हुन नसक्दा विद्युत अभावका कारणले गर्दा इन्टरनेटको अभावका कारणले गर्दा त्यहाँ सहज तरिकाले चाहिँ भूकम्प प्रभावितहरूलाई त्यो सिस्टममा लैजान सकिएको छैन अब यो कुरा के हो भने ब्याङ्किङ क्षेत्र एउटा सेवा दिने चाहिँ संस्थाहरू हुन् तर त्यसको निमित्त आवश्यक पर्ने पूर्वाधारहरू जुन छन् जस्तो इन्टरनेट सेवा दूरसञ्चारले उपलब्ध गराउनु पर्यो विद्युत प्राधिकरणले उत्पादन गराउनु पर्यो यदि यी दुवै कुराहरू पनि ब्याङ्किङ क्षेत्रलाई उपलब्ध भएन भने ब्याङ्किङ सेवा त त्यत्तिकै गएर काम गर्न त सक्दैन किनकि यो समय चाहिँ टेक्नोलोजी ड्राइभन ब्याङ्किङ सेवा चाहिँ भइसकेका छ त्यसले गर्दामा यो ब्याङ्किङ सेवालाई सँगसँगै लान गभर्मेन्टको सेवालाई पनि सँगसँगै लानको निमित्त दूरसञ्चार र विद्युत प्राधिकरण पनि सँगै हुनुपर्छ ताकि त्यो ब्याङ्किङ सेवा जनतामा पुर्याउने ब्याङ्किङ सेवा जुन छन् त्यो चाहिँ मात्रै प्रभावकारी हुन्छ नत्र ब्याङ्किङ क्षेत्रले मात्रै चाहेर मात्रै यो एकल रूपमा प्रयासले सबै कुरा अनुदानको रकम र यो सहुलियतपूर्ण ऋण ब्याङ्किङ प्रणाली मार्फत दिने भनेर भन्दै गर्दा यसमा दूरदराज 14 जिल्लाका दूरदराजका ग्रामीण भूभागमा पुगेर हामीले यो सेवा दिन सक्छौँ कि सक्दैनौँ भन्ने तपाईँहरूले छलफल त गर्नुभयो होला नि त हामीले एउटा कुरा के छ भन्दाखेरि मुलुकमा यति धेरै ब्याङ्क वित्तीय संस्थाहरू छन् हामीले उहाँहरूलाई जुन भूकम्प प्रभावित भइसकेपछि र त्योभन्दा अगाडिपट्टि पनि जहिले पनि हामी ग्रामीण क्षेत्रमा गएर काम गर्नुहोस् ग्रामीण क्षेत्रकै विकासको निमित्त ब्याङ्किङ सेवा पुर्याउनुहोस् भन्ने हामी परिपत्र गरेका छौँ हाम्रा ब्याङ्कहरू जति यो पुनर्निर्माणका लागि यो रकम दिने ब्याङ्किङ प्रणाली मार्फत हामीले भूकम्प प्रभावितहरूलाई पैसा दिँदैछौँ अनुदान रकम दिँदैछौँ र त्यसमा जति ब्याङ्कहरू लिस्टेड छन् प्रयोगमा आउँछन् उनीहरू भनेको ठाउँमा गएर त्यो गाविस गाविसमा पुगेर ब्याङ्किङ सेवा दिन तयार छन् तपाईँहरूले तयार गराउनु भएको छ अथवा जानुपर्छ भनेर निर्देशन गर्नुभएको छ उनीहरू यो एकीकृत सेवा हो त्यसमा गभर्मेन्ट ब्याङ्किङ क्षेत्र जुन अरू सेवा प्रदायकहरू चाहिँ एजेन्सीहरू छन् ती सँगै जानुपर्छ नभएसम्म एकल काण्ड रूपमा त्यो हुँदैन र उहाँहरू ब्याङ्किङ क्षेत्र त्यो ठाउँमा गएर काम गर्न तयार छ गभर्मेन्ट जाँदा ब्याङ्कहरू सँगै जान्छ भनेको गाउँ गाउँमा जान सकिँदैन त्यही स्रोत केन्द्र आसपासमा अब यस्तो छ कि त्यो जानेर टेक्नोलोजी भ्याउँछ नि जस्तो कि इन्टरनेट सेवा पुग्छ विद्युत आपूर्ति जहाँ हुन्छन् त्यो चाहिँ भएको ठाउँमा नै ब्याङ्किङ सेवा सञ्चालन हुन सक्छ किनभने अब एटिएमकै कुरा गऱ्यो भने अथवा अरू ब्रान्चेस सेवाकै कुराहरू गऱ्यो भने पनि जहाँ त्यो सुरक्षा जहाँ त्यो व्यवस्थाहरू छैनन् त्यो ठाउँमा त ब्याङ्किङ घर घरमा ब्याङ्किङ सेवा नपुग्ने भयो प्रभावितहरू ब्याङ्किङ सेवा लिनको लागि त्यो केन्द्रमा आउनुपर्छ किनभने त्यो ठाउँ बाहेक त अन्त त्यो सुविधा पुग्छ भने त्यो ठाउँमा पनि पुग्न सक्छन् यो ब्याङ्कबाटै सेवा दिनुपर्ने चाहिँ जरुरी किन थियो बताइदिनु न आम भूकम्प प्रभावितहरूलाई यसका फाइदाहरू चाहिँ के के हुन् यस्तो छ नि अब त्यो क्यास बाँड्नु पर्यो पाउनु पर्यो पाउनु पर्यो मान्छेले पाउनु पर्यो अब पीडितको भन्ने कुरा आइडेन्टिफिकेसन हुनु पर्यो र पैसा त ब्याङ्कमा नै हुन्छ गभर्मेन्टले ब्याङ्कमा नै पैसा राखेर त्यो मार्फतबाट दिने हो लाइन लाएर यसो भयो त्यो चाहिँ घर घरमा पैसा दियो भनेदेखि त भोलि लुटिएला त सुरक्षा पनि नहोला चोरिएर हराउला
उहाँहरूको जिज्ञासा भनेको चाहिँ आज गयो बत्ती छैन भन्छ, भोलि गयो इन्टरनेट छैन भन्छ, पर्सि गएर त्यहाँ चाहिँ औँलाको थम लगाउँदा लिएन मानेन भन्छ, फेरि भोलि आउनु भन्छ, हैरान भइसक्नु भएको छ नि। त ब्याङ्कमा पैसा राखिएको छ, ब्याङ्कमा राखिएको पैसा छ, उहाँहरूले को नाममा पैसा छ त्यहाँ, उहाँले पैसा पाउनुहुन्छ, तर सेवा भएन भने त जुन अहिले मैले भने टेलिकम्युनिकेसनको इन्टरनेट विद्युत प्राधिकरणको विद्युतसँगै अब त्यो चाहिँ त सँगै हुनुपर्ने हुन् किनकि थमको मार्फतबाट आइडेन्टिफिकेसन जुन पीडित हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो थम मार्फत उहाँ पीडित हो भन्ने कुरा आइडेन्टिफिकेसन त्यहाँबाट राखिएको छ नि त, यो पीडितको हो भनेर आइडेन्टिफिकेसन गर्ने त एउटा माध्यम त हुन्छ नि, त्यो मार्फतबाट गरेको कारणले यो समस्या भएको हो। अघि भन्दै हुनुहुन्थ्यो नि पैसाको सुरक्षाको लागि पनि, पैसाको सुरक्षा त अब दियो 50,000 रुपियाँ अब के हुन्छ भने एकैचोटि उहाँले 50,000 घरमा राख्ने हो नि, जो जसको घरमा 50,000 छ भोलिपल्ट कुनैले यसको घरमा 50,000 छ थाहा पाए क्यारे पनि हराइदियो भने घरकै फ्यामिली मेम्बरले पनि पैसा छ मैले लिएर पैसा भागिदिएँ भने अथवा खर्च गरिदियो भने घरको परिवारमा सबै एकै नासको मान्छेहरू त हुँदैन नि त, कोही कोही घरमा त रक्सी खाने मान्छे पनि होला नि, अनि भाग्ने मान्छे पनि होला नि, पैसा भयो भने भाग्दैन भने होला नि, ऋण लगाएको त्यही पैसाले ऋण तिर्दैन भने होला नि, जुन प्रयोजनको निमित्त जुन पैसा दिएको हो त्यो चाहिँ सदुपयोगको निमित्त पनि ब्याङ्कको मार्फत चाहिँ आवश्यक छ। मैले अथवा मेरो परिवारले म यो गाउँमा छु, यो गाउँको मैले मेरो परिवारले कुन चाहिँ ब्याङ्कबाट कहिले पैसा पाउँछु भनेर एउटा भूकम्प प्रभावितले कसरी थाहा पाउँछ, यो त कसँग समन्वय गर्नुपर्छ उसले, पहिला त गाविसमै होला होइन, सबभन्दा पहिला त लोकल एडमिनिस्ट्रेसन जुन छ स्थानीय प्रशासन जुन छ जसले बाँडिरहेको छन् राहत रकम बाँड्नेवालाहरू छन् जस्तो कि पुनर्निर्माण कम्पनी मार्फत हुनेछ, सिडिओ अफिसका होला, गाउँ विकास समितिहरूका सदस्यहरू सचिवहरू होलान् र लोकल नेताहरू जुन हुनुहुन्छ उहाँहरूले पनि जनता समक्ष चाहिँ नि आज हाम्रो ठाउँमा राहत सामग्री बाँड्दैछ तपाईँहरू आउनुहोला भनेर चाहिँ उहाँहरूलाई सबैले सूचित गर्नुपर्ने हुन्छ। अब सूचित नगरिकन अब अहिले त के छ भने त्यो ब्याङ्कको काम भएन, ब्याङ्कको काम भएन त्यो चाहिँ त्यहाँ त्यो अवस्थामा चाहिँ उहाँहरूले नै उहाँको सेवाको निमित्त ब्याङ्क तयार भएको हो त्यो, त्यसै कारणले गरीमा अब स्थानीय स्तरको नेता सरकारले यो यो ठाउँमा तपाईँहरू हामी जाँदैछौँ तपाईँहरू हामीसँग सँगसँगै जानुहोस् र सेवा दिनु भन्ने हो कि अथवा यो यो ठाउँ हाम्रा लागि उपयुक्त हुन्छ 14 जिल्लामध्ये यहाँहरूले हाम्रो सरकारले ब्याङ्किङ सेक्टरले अध्ययन गरिसकेको छ सहज ठाउँ जहाँ छ जहाँ त्यो सुविधा जुन प्राप्त सरकारले पत्ता लगाइदिनु पर्छ त्यो चाहिँ नि गभर्मेन्टले अथवा लोकल एडमिनिस्ट्रेसनले अथवा नेताहरूले यो ठाउँमा उपयुक्त हुन्छ भनेर भनिदिनु पर्छ, भयो भने त्यो ठाउँमा हाम्रो ब्याङ्क जान तयार छ, सबै ब्याङ्क सबै ठाउँ जानुपर्छ नि, मुलुकको पुनर्निर्माणको निमित्त ब्याङ्कहरू पनि दायित्व हो नि, उहाँहरू पनि पन्छिन मिल्दैन, उहाँको सामाजिक दायित्व पनि हो, उहाँको त्यो बिजनेस पनि हो, व्यापार पनि हो, त्यो गरे बापत उहाँहरूलाई अब इन्कम पनि हुन्छ, ब्याङ्कको इन्कम पनि हुन्छ त्यसमा, त्यस कारण चाहिँ उहाँहरूले जहाँ काम कारोबार गरिरहनु भएको छ गभर्मेन्टले जसलाई छान्छ जसलाई अनुरोध गर्छ त्यो बेलामा उहाँहरू तयार हुनुपर्छ। यो सरकारी ब्याङ्क र निजी ब्याङ्कमा केही फरक छ, निजी ब्याङ्कमा अलिक बढी महँगो भयो खाता खोल्दाखेरि अथवा सिस्टममा जाँदाखेरि अलिकति अब तनाव भयो अथवा सरकारीमा तनाव हुन्छ निजीमा सजिलो हुन्छ भन्ने हुन्छ कि एउटै हुन्छ यो प्रक्रिया, यो हामीले जुन नियमन गरेका हुन्छौँ प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्क एउटै नीति निर्देशनले काम गर्नुपर्छ, उहाँहरूले हाम्रो एउटै हुन्छ सबैलाई, चाहे त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क होस्, नेपाल ब्याङ्क होस्, कृषि विकास ब्याङ्क होस् अथवा नबिल होस् अथवा इन्भेस्टमेन्ट ब्याङ्क होस्, त्यो दुवैलाई एउटै नियमले काम गर्ने एउटै नियमले गभर्न गर्नुपर्छ उहाँहरू, त्यो खालको निर्देशिका राष्ट्र ब्याङ्कले बनाएको छ, एउटै नियमले यिनीहरू चल्ने पर्छ, एउटै गभर्नेन्सको जुन हाम्रो नियम छन् ती नियमले नै उहाँहरू चल्ने पर्ने हो। त्यसका अतिरिक्त के हुन्छ भन्दाखेरिमा कुनै ब्याङ्क सस्तो र कुनै ब्याङ्क महँगो पर्न जाने हुन्छ, अब किन भन्दाखेरिमा अब कसैको कस्ट महँगो पर्न जान्छ कसैको कस्ट लो हुन जान्छ, सामान्यतया हाम्रो हिसाबमा सरकारी ब्याङ्कहरूको कस्ट नै न्यून छ प्राइभेट ब्याङ्कहरूको भन्दा कस्ट न्यून छ, किनभने उहाँहरू हाइली प्रफिट मोटिभेटेड हुनुहुन्छ कमर्सियल ब्याङ्कहरू प्राइभेट कमर्सियल ब्याङ्कहरू किनकि, तर गभर्मेन्टको जहाँ सेयर छ जहाँ गभर्मेन्टले सञ्चालित गरेको ब्याङ्कहरू छन् त्यसमा त्यो मोटिभेसन अब केही त अब ब्याङ्क सञ्चालन त भन्न परिहाल्छ, सरकारी ब्याङ्कले मात्रै सम्भव सरकारी ब्याङ्कले मात्र पनि यस्तो हुन्छ प्रतिस्पर्धा गर्ने स्पेस हुन्छ नि, जुनै कुनै क्षेत्रमा कुनै रिजनमा त्यो चाहिँ नि त त्यहाँ प्राइभेट ब्याङ्क पनि हुन्छन् त्यहाँ चाहिँ सरकारी ब्याङ्क पनि हुन्छन्, अब त्यसमा कुन चुज गर्ने कुन मार्फत जान सहिलो हुन्छ अब कसले इच्छुक
उहाँहरूको म्यानेजमेन्टले ब्याङ्कको म्यानेजमेन्टले कता जान इच्छुक हुन्छन् त्यो चाहिँ तदारकता हुन्छ नि, सेवा दिने तदारकताको कारणले पनि उहाँहरू अगाडि सर्ने हो, किनकि त्यो एउटा मार्केटिङ पनि हो, जनतासँग चाहिँ पुग्ने एउटा के गर्यो भने त्यो ब्याङ्कले चाहिँ त्यो त्यो क्षेत्रमा पुगेको ब्याङ्कले चाहिँ 50,000 दिन्छ अथवा के गरिसकेपछि 80,000-70,000 दिन्छ। यो त सामान्यतया के अरे ब्याङ्कको खाता त उहाँहरूको आइडेन्टिफिकेसन त त्यहाँ हुनु परिहाल्छ, अनि त त्यहाँ रकममा उहाँको खातामा रकम पनि हुनु परिहाल्छ, उहाँ जसले पाउनुपर्ने उसको खातामा यसलाई दिनु भनेर रकम त त्यहाँ त हुनु पऱ्यो नि त, पैसा नभइकन त भएन, र उहाँको आइडेन्टिफिकेसन खोल्नुपर्छ, जस्तो कि तपाईँले अहिले भनिहाल्नुभयो लेप्चे लायो लेप्चेले लिँदै लिँदैन, आज लिएन बल्ल भोलिपल्ट गएको बल्ल लियो भन्ने कुरा तपाईँले अहिले पनि भनिहाल्नु भएको छ, त्यो के हो भन्दाखेरिमा यो आइडेन्टिफिकेसन नभइकन त कसैलाई ब्याङ्कले पैसा दिन सक्दैन नि। मैले अझै बुझ्न खोजेको त्यो पहिलो किस्ता भनेको जग खनेपछि दिने, दोस्रो किस्ता भनेको अलिकति माथि उठाइसकेपछि दिने, तेस्रो किस्ता भनेको कम्प्लिट गर्न दिने भनेर भनिएको छ नि, त्यसमा तपाईँहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ, तपाईँहरूले अनुगमन गरेर आएको रिपोर्टको आधारमा हामीले दिने होइन, हामीले दिने होइन, त्यसरी ब्याङ्कले दिने होइन, त्यो अनुगमन गर्ने गभर्मेन्टले सरकारले नै गर्ने होइन, सरकारले अनुगमन गर्नको लागि राख्या छ प्राविधिकहरू राख्या छ होला होइन, राख्छ इन्जिनियरहरू ओभरसियरहरू राख्छ, उहाँहरू गएर हेर्नुहुन्छ, उहाँहरूको सिफारिसमै गरेर उसको सिफारिसमा ब्याङ्कले दिनुपर्छ, तिन किस्तामा दिन्छ, त्यसरी दिने हो। र यहाँनिर एउटा कुरा के भने म अर्को कुरा पनि म भन्छु, नेपाल राष्ट्र ब्याङ्कले गएको जेठ 13 गते नै हामीले एउटा नेपाल राष्ट्र ब्याङ्क एउटा पुनर्कर्जा लगेर पुनर्निर्माण गर्नको लागि घर पुनर्निर्माणको निमित्त धितो राखेर कसैले ऋण लिन चाहन्छ भने पनि काठमाडौँ उपत्यकामा 25 लाख, काठमाडौँ उपत्यकाभन्दा बाहिरपट्टि भूकम्प प्रभावित भएको क्षेत्रमा 15 लाखको 2% ब्याजमा हामीले दिने गरेका छौँ। त्यसमा पनि हामीले भनौँ न त्यसरी हजुरले भने जस्तो गरेर पहिलो किस्ता दोस्रो किस्ता भन्ने हामीले चाहिँ त्यसमा तोकेका छैनौँ, तोकेका छैनौँ। त्यसमा एकैपटक 25,000-15,000 यसमा यसमा के छ भने त्यसमा ब्याङ्किङ रुल लागू हुन्छ, त्यसमा गभर्मेन्टको रुल सरकारको रुल लागू हुँदैन। यो दुइटैमा 15 लाख र 25 लाखमा चाहिँ 2% मात्रै ब्याज लाग्छ, तर यो त्यति सिग्निफिकेन्टली ठुलो एमाउन्टमा अथवा त्यसरी धेरैजनाले गएको छैन, साह्रै न्यून भयो, ब्याङ्कहरूले पनि यसमा रिलक्टेन्ट रहे, यो 2% कर्जा भूकम्प पीडितहरूलाई दिने कर्जामा र रिलक्टेन्ट उनीहरूको त्यति उत्साहित भएर अगाडि बढेको देखियो। यो चाहिँ व्यक्तिले पाउँछ 15 लाख 25 लाख जवानीमा, समूह जवानी समूह सामूहिक जवानीमा 3 लाख रुपियाँ हो, त्यो माइक्रो क्रेडिट ब्याङ्कहरूबाट जुन उहाँहरूले त्यो पाउनुहुन्छ, घ वर्गका ब्याङ्कहरूबाट त्यो सेवा पाउनु, त्यसको लागि इन्ट्रेस्ट कति तिर्नुपर्छ? त्यसको लागि 2% नै हो, 2% नै हो। यो चाहिँ व्यक्तिले पायो, त्यो व्यक्तिले पाउँछ, त्यो समूहमा भए पनि समूह पनि व्यक्ति व्यक्तिले पाउने हो, एक व्यक्तिलाई अर्को पियर ग्रुप अर्को 15 लाख उसले लिँदैछ ऋण लिँदैछ 2% भने हजुर उसले के शर्तहरू पुरा गर्नुपर्छ? उसको शर्त त सामान्यतया के भने ऊ के धितो राख्नुपर्छ, सिम्पली त्यहाँ के छ भने त्यो भूकम्प प्रभावित परिवार हो, त्यो सर्टिफिकेट हुनु पर्यो हुनु पर्यो, एउटा नागरिकता त स्वाभाविक त भइहाल्यो, नागरिकता नभए पनि केही फरक परेन किनकि त्यही सर्टिफिकेट छँदैछ। अर्को कुरा त्यहाँनिर ब्याङ्किङ रुल भनेको छ मैले, ब्याङ्किङ रुलमा भन्ने बित्तिकै के हुन्छ भने उसले 15 लाख रुपियाँ अथवा लियो अथवा 25 लाख रुपियाँ लियो भने त्यो पैसा तिर्ने उसको सोर्स अफ इन्कम के हो त्यो चाहिँ उसले पेश गर्नुपर्छ। अर्को कुरा धितो पनि दिनुपर्छ, केही 15 लाख बराबरकै दिनुपर्छ, त्यो चाहिँ नि त्यही ब्याङ्किङ रुल अनुसार नै त्यो चाहिँ नि खुनियो, कति धितो राख्नुपर्छ भन्ने कुरा। कति वर्षको लागि हो यो? यो हामीले 15 वर्षसम्मको लागि भनेका छौँ, दुइटै 15 लाख पनि 25 लाख पनि भनेको व्यक्तिले निकाल्न पाए, निकाल्न पाए सामूहिक रूपमा निकाल्ने हो, सामूहिक रूपमा 3 लाख रुपियाँ लिन्छ, सामूहिक रूपमा भन्ने बित्तिकै पनि एक व्यक्तिले निकाल्ने, जस्तो हजुरको साक्षी म बस्थेँ नि, मेरो साक्षी तपाईँ, यही प्रक्रिया यही प्रणालीकै कारणले गर्दाखेरि पुनर्निर्माणको काम लम्बियो भने अथवा ब्याङ्किङ सिस्टमबाट हामीले लैजान खोजिरहेका छौँ, ब्याङ्कहरू तयार छन्, भूकम्प प्रभावितहरू पनि तयार छन्, तर त्यही विद्युतले काम नगर्ने, इन्टरनेटले काम नगर्ने अथवा कर्मचारीहरू गाउँ गाउँमा जान नसक्ने, आज ढिला भयो भोलि ढिला भयो भन्दा भन्दै लम्बियो भने त्यसको जस चाहिँ ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले कसरी लिन्छ, कति लिन्छ, लिने कि नलिने? त्यसमा त अब मलाई जहाँसम्म लाग्छ त्यो त्यसको जस अफ जस जो जो इन्भल्भ हुनुहुन्छ उहाँले सबैले लिनुपर्छ। तपाईँहरूले कस्तो खालको निर्देशन दिनुभएको छ ती ब्याङ्कहरूलाई अहिले पुनर्निर्माणका लागि जो जो जाँदैछन्? अब एउटा कुरा के छ भन्दामा ब्रान्चेस ब्याङ्किङहरू र अरू शाखाहरू जुन ब्याङ्कका शाखाहरू जुन छन्
त्यो ठाउँमा त गाउँहरूमा अथवा सहरका जिल्लाका अथवा सुगम क्षेत्रहरूमा रहेका ब्याङ्कहरू मार्फत नै हुने सेवा हो त्यो। सरकारले कसलाई भनेको छ छानेको छ त्यो मार्फत त्यो ब्याङ्क तयार हुनुपर्छ सेवा दिनको निमित्त, किनभने त्यो सेवा दिन सक्दिन हो नसक्ने हो भने सेवा दिन पनि आफ्नो क्षमता त चाहिन्छ नि ब्याङ्क सेवा दिन सक्दिन भने पनि के सेवा दिनु भने अर्को अल्टरनेटिभ ब्याङ्क छँदैछन्। तर एउटा कुरो के हो भन्दाखेरिमा त्यो घर जुन बनाउने हुन्छन् भूकम्प प्रभावितबाट त्यो घर केही फरक पर्दैन, भूकम्प प्रतिरोधी घर हो भन्ने कुरा नक्सा पास भएको चाहिँ हुनुपर्छ। त्यो नक्सा पास र भूकम्प पास भएर भूकम्प प्रतिरोधी घर हो नभइकन कर्जा दियो 25 लाख दियो 15 लाख दियो अथवा 3 लाख दियो कागज पनि चाहियो चाहियो नि त्यहाँ बलियो कागज हुनु बलियो घर बनाएको त्यो आधारहरू त्यहाँ स्पष्ट हुनुपर्छ। एउटा कुरा के हो भने ब्याङ्कहरू अफिस खोजेर मात्रै बस्ने होइन कि ग्राहक समक्ष ब्याङ्क पुग्नुपर्छ मार्केटिङ गर्नुपर्छ उहाँ पुग्नुपर्छ त्यसको लागि पनि अवसर त्यसको लागि अवसर हो यो। त्यसले गर्दामा ब्याङ्कहरू यस काममा नचुकुन् यो महान अभियान हो राष्ट्र पुनर्निर्माण गरिबीको सेवा ग्रामीण क्षेत्रमा ब्याङ्क पुग्ने अवसर सबै ठाउँमा यो राम्रो अवसर भएको कारणमा अब नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ता भएको कारणले उहाँहरूलाई मैले आग्रह के गर्छु भने तपाईँहरू निस्वार्थ भावले अगाडि बढ्दा तपाईँप्रति जनताको विश्वास सधैँभरि रहिरहन्छ र विश्वासले नै जनताहरू चलेका हुन्छन् भने तपाईँहरूको आधार तपाईँको सेवा क्षेत्रको आधार जमै कि बिजनेसको आधार जुन छ व्यवसायको आधार पनि त्यही जनताहरू भएको कारणमा तपाईँहरू एउटा रेमिटान्स बाँड्न मात्रै अगाडि होइन कि ती गरिब भएको जनताको अगाडिपट्टि पनि तपाईँ उभिनुभयो भने तपाईँहरूलाई उहाँहरूलाई चाहिँ ठुलो फाइदा यसमा हुन्छ। हस् धेरै धन्यवाद यो समय र संवादको लागि। जहाँ जाँदै म छोटो रूपमा म तपाईँसँग लिखित प्रतिबद्धता पनि लिन चाहन्छु, साँच्चै यो पुनर्निर्माणको लागि नेपालका ब्याङ्कहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ र गर्दैछन् भन्ने विषयमा छोटोमा। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरी काम गरिरहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र निर्माणको यस अवसरमा अवसर नगुमाउनुहोस् र जनताको घर दैलोमा पुगी राष्ट्र ब्याङ्कको निर्देशन तपाईँहरू आफ्नो आन्तरिक परिपत्र निर्देशनको पालना गर्दै जनताबीच तपाईँहरू जनताबीच पुगी राष्ट्रले र आम नेपाली नागरिकले राखेको अपेक्षा पुरा गर्न तत्पर रहन आग्रह गर्दछु। हस् आम भूकम्प पीडित र प्रभावित समक्ष चुस्त र दुरुस्त ब्याङ्किङ सेवा पुर्याउन यहाँहरू सफल हुनुहोस् हाम्रो तर्फबाट हार्दिक शुभकामना। धन्यवाद। र योसँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। सुरक्षित सहर अनि बस्तीको अर्को बहस जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार। Dark of the Town.